प्रश्न नम्बर 1, स्कुटर र मोटरसाइकलमा कति पाउन्ड हावा भर्नु उपयुक्त हुन्छ? क 15 देखि 25 पाउन्ड, ख 25 देखि 30 पाउन्ड, ग 30 देखि 35 पाउन्ड र घ 30 देखि 40 पाउन्ड। र सही उत्तर रहेको छ क 15 देखि 25 पाउन्ड। प्रश्न नम्बर 2, बाक्लो बस्ती भएको इलाकामा प्रति घण्टा अधिकतम कति किलोमिटर गतिमा सवारी चलाउनु पर्दछ? क 40 किलोमिटर, ख 30 किलोमिटर, ग 20 किलोमिटर र घ कुनै निश्चित छैन। र सही उत्तर रहेको छ क 40 किलोमिटर प्रति घण्टा। प्रश्न नम्बर 3, ब्रेथलाइजरले के काम गर्छ? क मादक पदार्थ सेवन जाँच गर्छ, ख लागु औषधि प्रयोगको जाँच गर्छ, ग बढी गतिमा चलाइएको सवारीको जाँच गर्छ र ख टायरको हावाको प्रेसर जाँच गर्छ। र सही उत्तर रहेको छ क मादक पदार्थ सेवनको जाँच गर्छ। प्रश्न नम्बर 5, ज्यान मार्ने मानसाय राखी सवारी चलाई कुनै मृत्यु भएमा के सजाय हुन्छ? क केही हुँदैन, ख सर्वसप सहित जन्मकैद हुन्छ, ग जन्मकैद र घ 20 वर्ष जेल सजाय। र सही उत्तर रहेको छ घ 20 वर्ष जेल सजाय। प्रश्न नम्बर 6, सरकारी मोटरसाइकलको नम्बर प्लेटमा कुन अक्षरले सङ्केत गरिन्छ? क ब, ख प, ग झ र ख क। र सही उत्तर रहेको छ क ब। प्रश्न नम्बर 7, कति वर्ष पुराना भाडाका सवारी साधन सञ्चालन गर्न पाइँदैन? क 10 वर्ष, ख 15 वर्ष, ग 20 वर्ष र घ 25 वर्ष। र सही उत्तर रहेको छ ग 20 वर्ष। प्रश्न नम्बर 8, देहायको कुन अवस्थामा ट्राफिक प्रहरीले कारबाही गर्न सक्छ?
क नम्बर प्लेट नराखी सवारी चलाएको, ख मादक पदार्थ सेवन गरी सवारी चलाएको, ग सडकमा गलत साइडबाट सवारी चलाएको र घ माथिको सबै। र सही उत्तर रहेको छ ग माथिका सबै। प्रश्न नम्बर 9, क वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ? क कार, ख ट्र्याक्टर, ग मोटरसाइकल, स्कुटर र मोपेड र घ अटो रिक्सा। र सही उत्तर रहेको छ घ अटो रिक्सा। प्रश्न नम्बर 10, विदेशी पर्यटकलाई यातायात सेवा प्रदान गर्न अनुमति प्राप्त सार्वजनिक सवारीलाई कुन सवारी भनिन्छ? क सार्वजनिक सवारी, ख मिटर ट्याक्सी, ग पर्यटक सवारी र घ साझा सवारी। र सही उत्तर रहेको छ ग पर्यटक सवारी। प्रश्न नम्बर 12, कस्तो सवारीलाई सवारी कर लाग्दैन? क सरकारी सवारी, ख संस्थान सवारी, ग निजी सवारी र घ कूटनैतिक सवारी। र सही उत्तर रहेको छ घ कूटनैतिक सवारी। प्रश्न नम्बर 13, कार, जीप र डेलिभरी भ्यानको लाइसेन्स कुन वर्गमा पर्छ? क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्ग। र सही उत्तर रहेको छ ख वर्ग। प्रश्न नम्बर 14, हराएको सवारी चालक अनुमति पत्रको सिफारिस पत्र बनाइदिने निकाय कुन हो? क वडा कार्यालय, ख जिल्ला प्रशासन कार्यालय, ग ट्राफिक प्रहरी कार्यालय र घ यातायात व्यवस्था कार्यालय। र सही उत्तर रहेको छ घ यातायात व्यवस्था कार्यालय। प्रश्न नम्बर 15, सवारी चालक अनुमति पत्रको निवेदन दस्तुर कति हो? क रु 200, ख रु 500, ग रु 1000 र घ रु 1500।
र सही उत्तर रहेको छ ख रु 500। प्रश्न नम्बर 16 मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति उमेर पूरा भएको हुनु पर्दछ? क 16 वर्ष, ख 17 वर्ष, ग 18 वर्ष र घ 20 वर्ष। र सही उत्तर रहेको छ क 16 वर्ष। प्रश्न नम्बर 17 कुन सवारीले तेस्रो पक्ष बिमा गराउन आवश्यक छ? क भाडाका ठुला र साना सवारीले, ख निजी साना र ठुला सवारीले, ग मोटरसाइकल र स्कुटरले र घ माथिको सबै। र सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 18 सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति समयपछि नवीकरण गराउनु पर्दछ? क 6 महिना, ख 1 वर्ष, ग 10 वर्ष र घ 5 वर्ष। र सही उत्तर रहेको छ घ 5 वर्ष। प्रश्न नम्बर 19 ओभरटेक गर्न अगाडि सवारीलाई कसरी सङ्केत दिनुपर्छ? क हेडलाइट बालेर, ख हर्न बजाएर, ग साइड लाइट बालेर र घ माथिको सबै। र सही उत्तर रहेको छ ख हर्न बजाएर। प्रश्न नम्बर 20 पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नु पर्दछ? क जेब्रा क्रसिङ, ख सबवे, ग आकाशे पुल र घ माथिको सबै। र सही उत्तर रहेको छ घ माथिको सबै।